लाफा ग्रुपले एक वर्षको अवधिमा धेरै ठुलो विकास गरेर अगाडि बढेको छ। यसको लागि म उहाँहरूलाई धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा तीव्रतापूर्वक आफ्नो विकास गर्दै अगाडि बढ्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा छरिएर रहेका मगर जातिहरू विभिन्न देशमा छरिएको छ र नेपालमा पनि छरिएको छ। यसलाई सङ्गठित गरेर आर्थिक रूपले विकास गरेर अगाडि लानको लागि लाफा ग्रुपले जुन खालको पहल गर्यो यसको लागि म हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले अघि बोल्ने वक्ताहरूले राख्नुभएको छ, नेपालमा जनसङ्ख्याको हिसाबले हामी धेरै भए पनि राज्य सत्तामा र आर्थिक हिसाबले पछाडि परेको हाम्रो समुदाय विभिन्न ढङ्गले अगाडि बढ्दैछ र यो गर्दै गर्दाखेरि नेपालमा राजनीतिक परिवर्तन भयो। अब आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनको लागि हाम्रो नेपाल अगाडि बढ्दैछ र यसको देशलाई अगाडि बढाउनको लागि सरकारको मुख्य नारा पूर्वोक्त वक्ताहरूले भने जस्तै समृद्ध नेपाल र सुखी नेपालीको नारासहित हाम्रो सरकार अगाडि बढेको छ। समृद्ध नेपाल र सुखी नेपाली त्यसै भन्दैन, हामीले धेरै मेहनत गर्नुपर्छ। अहिले हामी विश्वभरि हेर्छौँ, नेपाल यति धेरै पछाडि पर्यो, अन्य देशहरू धेरै अगाडि बढेको हामीले देखिराखेका छौँ र नेपालमा हामीले आर्थिक हिसाबले विकास गर्ने हो भने हरेक नेपाली नागरिकहरू तीव्रतापूर्वक आफूले काम गर्नुपर्ने आवश्यकता भएको छ। अहिले हामीले चाइना हेर्छौँ, अन्य देशहरूलाई हेर्छौँ, उनीहरूले 24 घन्टा काम गर्छ, अगाडि बढेको छ, तर हामी नेपालीहरू थोरै काम गर्नेमा अल्छी छौँ, अलिकति अन्य क्षेत्रमा रमाउने, आर्थिक हिसाबले राजनीतिक हिसाबले अगाडि बढ्नेमा थोरै त्यो चेतनाभन्दा अलिक पछाडि पर्यौँ। त्यस कारणले गर्दाखेरि तीव्रतापूर्वक अगाडि बढेपछि मात्रै विकासको सम्भावना छ। र एउटा कुरा के हुन्छ भने नेपालमा आर्थिक विकास गर्ने भनेको सरकारी, साझेदारी र निजी तिनटै क्षेत्रबाट लगानी गरेर मात्रै हामीले विकास गर्न सक्छौँ र निजी क्षेत्रमा भएको जो हामीसँग साना साना पुँजीहरू छ एकचोटि करोड र अरब लगानी गर्न सक्दैनौँ। हामीले साना साना लाख 50,000 लाखदेखि करोडसम्म लगानी गर्ने जो नेपालीहरू छ, मगर जातिहरू छ, यो सबैको साना साना पुँजीलाई केन्द्रित गरेर ठुलो पुँजी बनाएर अगाडि बढ्ने लक्ष्यसहित हामी अगाडि बढ्नुपर्ने हुन्छ। सिङ्गो नेपालीहरू, प्रत्येक नेपालीले त्यो सोच्नुपर्ने आवश्यकता छ। अझ विशेष गरी मगर जातिहरू, जनजातिहरूले विशेष ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। राज्य सत्तामा हाम्रो पहुँच पुर्याउनको लागि हामी धेरै ठुलो सङ्घर्ष गऱ्यौँ र राज्य सत्तामा पनि हाम्रो केही पहुँच पुगेको छ। मलाई लाग्छ आर्थिक विकास, सांस्कृतिक विकास र सामाजिक विकास भनेको राज्य सत्तासँग रिलेटेड छ, राज्य सत्तासँग जोडिएको छ। जुन वर्ग, जुन जाति, जुन क्षेत्र राज्य सत्तासँग जोडिएको छ त्यो नै अगाडि बढिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि केन्द्रबिन्दुमा राज्य सत्ता राजनीतिलाई पनि हामीले राख्दै आर्थिक हिसाबले तीव्र विकास गर्नु पनि जरुरी छ। मैले हाम्रो पछाडि हाम्रो सम्माननीय राष्ट्रपति छु, हाम्रो राज्य मन्त्री हुनुहुन्छ, यहीँनिर के राख्छु भने हामी सबैले आँट गर्नुपर्छ। यो सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, राज्य सत्तामा सहभागी भनेको निरन्तर रूपमा लाग्नुपर्ने, सबै जोडिनुपर्ने, सबै एक ढिका भएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले ठानेको छु। मलाई लाग्छ आजको यो प्रथम साधारण सभाबाट विशेष त आर्थिक उन्नति, आर्थिक प्रगति, आर्थिक विकासको लागि अगाडि बढ्नेछ यो लाफा ग्रुप लिमिटेड र यसको साथसाथै हामी सबै देशबाट उपस्थित नेपालका सबै मगर जातिहरू राज्य सत्तामा पनि आफ्नो पहुँच पुर्याउनको लागि, राजनीतिक क्षेत्रमा पनि आफ्नो पहुँच पुर्याउनको लागि सक्रियता साथ अगाडि बढाउनु हुनेछ।
म यो भन्दैन कुन पार्टीमा हुनुहुन्छ, कुन विचार राख्नुहुन्छ, कुन राजनीतिसम्म हुनुहुन्छ, त्यो तपाईँहरूको अधिकारको कुरा। तर सबैले राजनीतितिर पनि अलिकति चासो पढाउनु पर्छ, यो मैले आग्रह गर्न चाहेँ। र अहिले सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले हिजो मलाई के थाहा थियो भने, अब संस्कार र सांस्कृतिक हिसाबले मात्रै हाम्रो मगर समाज, हाम्रो जनजाति भन्ने थियो, त्यो अब रहेन। आर्थिक विकासको लागि, राजनीतिक विकासको लागि, राज्य सत्तामा पहुँच पुर्याउनुको लागि, सामाजिक र सांस्कृतिक विकासको लागि सबै जनजातिहरू, सबै मगर जातिहरू झुरुमुराएको छ, उठेको छ, अगाडि बढेको छ। हामीले हाम्रो सम्माननीय उपराष्ट्रपतिजी यहाँ उपस्थित हुनुहुन्छ, धेरै लामो सङ्घर्षपछि उहाँ उपराष्ट्रपति पदमा पुग्नु भएको छ। र अझै पनि मैले भन्छु, यहाँ उपस्थित भएका सबै उपराष्ट्रपति, राष्ट्रपति बन्ने पनि चाहना राख्नुहोस्। र हामी सबै उपस्थित भएको यहाँ हाम्रो लङ्कमान ढोका हाम्रो उद्योगपति हुनुहुन्छ, त्यहाँ पुग्ने पनि अपेक्षा राखौँ। हाम्रो यहाँ आइजिपी हुनुहुन्छ, आदरणीय हाम्रो दाजु आइजिपी, उहाँ आइजिपी बन्ने पनि अपेक्षा राखौँ। त्यसकारणले म के भन्न चाहन्छु भने, तपाईँ हामी राजनीतिक हिसाबले राज्य सत्ताको हरेक क्षेत्रमा पुग्ने कुरा, आर्थिक हिसाबले तीव्र विकास गर्ने कुरा, सामाजिक र सांस्कृतिक हिसाबले उन्नत र विकसित हुने कुरालाई पनि ध्यानमा राख्नेछ। यो समग्र क्षेत्रलाई अगाडि बढाउने मलाई लाग्छ यो लाफा ग्रुपले विशेष भूमिका खेल्नेछ भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन। हजुर, धन्यवाद माननीय जयपुरी घरती मगरज्यू। उहाँले पनि यो लाफा ग्रुप लिमिटेडलाई यो राष्ट्रको एउटा धरोहरको रूपमा अगाडि बढाउने अभियानमा जुट्नका लागि शुभकामना दिँदै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ।